भनेर श्री सुखदेव स्वामीले गंगा नाम गरेको नदीका तट किनारमा यो श्रीमद् भागवत महापुराणको अमृतमय कथालाई बार बार सुनाउँदै जानु भएको छ। मैले पनि यही कथा हजुरहरूका पासमा बार वर्णन गरिरहेको छु। हे मेरो प्रभु, यदि हजुरको ममाथि दया भाव हुन्छ भनेदेखि, कृपा भाव हुन्छ भनेदेखि अरू पनि मैले त्यस्तो कथा सुन्नको लागि पाऊँ भन्नुहुन्छ श्री महाराज परीक्षित श्री सुखदेवका हजुरमा। अब त्यसपछि राजा भरत राजा हुने काम गर्नुभयो। उहाँले राज्य गर्दै गर्दै गइसकेपछिको प्रान्तमा विश्वरूपकी छोरी हे शौनकादि शेषर पञ्चजनीका पासमा उहाँले विश्वकर्माले छोरी पञ्चजनीका पासमा फेरि उहाँले विवाह गर्ने काम गर्नुभयो राजर्षि भरतले। जब उहाँले विवाह गरिसकेपछिको प्रान्तमा 5 भाइ छोरा जन्माउने काम गर्नुभयो। 5 भाइ छोरा जन्मिसकेपछिको प्रान्तमा हे शौनकादि शेषर 5 भाइ छोरा जन्मिसकेपछिको प्रान्तमा के भयो त भन्ने संकेतमा मेरो महाराज परीक्षित 5 भाइ छोरा जन्मिसकेपछिको प्रान्तमा उहाँले घरबार दरबार सारा सम्पूर्ण त्याग दिने विचार गर्नुभयो। त्यागिसकेपछिको प्रान्तमा यो संसारमा कहाँ गएदेखि सबैभन्दा बढी भक्ति मिल्ला, कहाँ गएर बसेको खण्डमा मैले गरेको तपस्या सिद्ध होला, कहाँ बसेर भगवानको भजन गरेको खण्डमा वैकुण्ठको धाम मिल्ला, त्यसको विचार गर्न लाग्नुभयो राजर्षि भरतले। विचार गर्दै गर्दै गएको कहीँ पनि त्यस्तो उत्तम स्थान उहाँले प्राप्त गर्नको लागि सक्नु भएन। हे शौनकादि शेषर त्यस्तो उत्तम स्थान उहाँले कहीँ पनि प्राप्त गर्नको लागि सक्नु भएन। नेपालको गण्डकी नाम गरेको तीर्थ जहाँ शालिग्रामको प्रत्यक्ष प्रकट हुनु भएको छ त्यो ठाउँ उहाँलाई अचम्मै प्रिय लाग्यो। त्यहाँ शालिग्राम हुनुको पनि कई प्रकारका तात्पर्यहरू रहेका छन्। गण्डकी नाम गरेको नदीमा शालिग्राम कसरी भएको त भन्दा गण्डकी नदीको किनारमा एकजना ब्राह्मणी बस्नुहुन्थ्यो। हे शौनकादि शेषर ती ब्राह्मणीको ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणी अचम्मै राम्री, ब्राह्मणलाई कुष्ठरोग आएको थियो, बुढो हुनुहुन्थ्यो। ब्राह्मणलाई कुष्ठरोग आएको थियो, बुढो हुनुहुन्थ्यो। एक दिन उनको पतिव्रता धर्म धेरै भन्दा पनि धेरै भएको हुनाले एक दिन भगवान सामस्ता शिवजी श्री नारायण आदि देवताहरू पञ्चदेव ब्राह्मणीको परीक्षा लिनको लागि जानुभयो। परीक्षा लिनको लागि गएको ब्राह्मणीको भिक्षा लिनको लागि गएको भिक्षा देऊ भन्नुभयो। भित्रबाट भिक्षा लिएर आउँदाखेरि हामी त भिक्षा लिँदैनौँ, कपडा नलगाइकन दिने भए मात्रै भन्न लागे। त्यसो हो भने तपाईहरू मेरो पतिव्रता धर्मले बच्चो हुन परोस् अहिले नै भन्नुभयो। तुरन्त भए बच्चो धर्मको प्रभावले गरिकन बच्चो भए। त्यसपछि स्तनपान गराउनु भयो। माता लक्ष्मी आदि पार्वतीले आएर सबैले माग्नु भयो, हाम्रो पतिदेव हामीलाई चाहियो भन्न लाग्नुभयो। त्यसपछि हुँदैन भन्नुहुन्छ उहाँ, नदिकन पनि हुँदैन भन्नुहुन्छ। त्यहाँ भनाभनको स्थिति आउन आँटेपछि भगवान सामस्ता शिवजी पनि विष्णु पनि त्यही प्रत्यक्ष रूपमा प्रकट भएर भन्नुभयो वर माग्नुहोस्, जे माग्नुहुन्छ हामी त्यही दिन्छौँ भन्नुभयो। के मागौँ म? तपाईहरूलाई सधैँभरि मैले मेरो पेटमा धारण गर्न पाऊँ, मेरो पतिदेवलाई मैले शिरमा राखेर तपाईहरूलाई पेटमा धारण गर्न पाऊँ, म कोही नदी भएर बग्न पाऊँ भनेर वरदान मागिसकेपछिको प्रान्तमा हे शौनकादि शेषर तीनै ब्राह्मणीकी पत्नीमाथि भगवान दामोदर मुक्तिनाथ भएर बस्ने काम गर्नुभयो। 3 ब्राह्मणकी पत्नी गण्डकी नाम गरेकी नदी बनेर बगिन्। भगवान 5 प्रकारका जो पञ्चदेव शालिग्राम जति हुनुहुन्छ उनैको गर्भमा माने गण्डकी नाम गरेको नदीको भित्र सधैँभरि निवास गरे। एवं प्रकारले त्यहाँ शालिग्रामको उत्पादन भएको एवं प्रकारले हो। हे शौनकादि अब वहाँ गएर लामो समयसम्म शालिग्राम तीर्थमा बसेर भगवानको भजन जप तप सारा सम्पूर्ण गर्न लाग्नुभयो। भजन गर्दै गइसकेपछिको प्रान्तमा लामो समयसम्म उहाँले भजन गर्नुभयो। त्यो शालिग्राम तीर्थमा गण्डकी नाम गरेको नदीमा उहाँले भगवानको कसरी तपस्या गर्नुहुन्थ्यो भने बिहानै जाने गण्डकी नाम गरेको नदीमा गएर कम्मर भन्दा तलतिर सब पानीमा भिजाउने, त्यही बस्ने अनि त्यहाँको जललाई हातमा लिने, भगवान सूर्यलाई अर्घ चढाउने। अर्घ चढाउँदाखेरि के भन्नुहुन्थ्यो भने यो कुरा चाहिँ याद गर्नु, अरु जीवनमा केही नजाने पनि यति चाहिँ याद गर्नु। यो याद पञ्चम स्कन्धको 7 अध्यायको 14वां श्लोक हो। यो भगवान सूर्यनारायण सबैभन्दा चाँडो खुसी हुनेवाला श्लोक हो। यो यसमा गायत्रीको अर्थ छ। यद्यपि भागवतमै गायत्रीको अर्थले युक्त भएको शास्त्र हो। यहाँ
के भन्या छ परौरजः सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान श्रेत सादा पुनराविश्य चष्टे हम संकृद्राणम निषद रङ्गिराम इमः। यो चाहिँ आउने बनाउनु जिन्दगीमा अरु केही नजाने पनि यति चाहिँ आउने होस्। यो दिदीलाई पनि दाइलाई पनि भाइ त मेरो यहाँ को पनि हुनुहुन्न, कोही छन् त भाइ, भाइलाई पनि यदि हुनुहुन्छ भने आमा दाजु भाइ सबले यो चाहिँ याद गरौँ। अनि भगवान सूर्यनारायणलाई यही मन्त्रले अर्घ चढाउने बानी बसालुन् भने हो। परवरजः सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान श्रेत साद पुनराविश्य चष्टे हम संकृद्राणम निषदृङ्गिराम इमः। परवरजः भगवान श्री सूर्यनारायण रज माने अज्ञान अन्धकारदेखि पर हुनुहुन्छ, प्रकाश ज्ञान स्वरूप हुनुहुन्छ भनेको। परवरजः सवितुः माने सूर्य, जात वेद माने कर्म फललाई देखाइदिने वाला हुनुहुन्छ, प्रकट गरिदिने वाला हुनुहुन्छ। देवस्य भर्गो मनसेदं जजान माने उनै भगवान श्री सूर्यनारायणको, देवस्य उनै भगवान श्री सूर्यनारायणको मनदेखि यो संसारको सृष्टि भएको हो। मनसा इदं जजान, संसार सृष्टि भएको हो। त्यस्तो भगवान श्री सूर्यनारायण श्वेत सादा पुनराविश्य चष्टे आफ्नो किरणहरूले संसारलाई हेर्दै हेर्दै अनि आत्मतत्वको रूपमा प्रत्येक प्राणीको भित्र निवास गर्दै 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 अनि आफैले आत्मतत्वको रूपमा बसेर हंसम गृध्राणम माने गृध्र अभिकांक्षायम धातु फलको पनि इच्छा गर्नेवाला भगवान श्री सूर्यनारायणको अहिले नृषद रङ्गिराम इमः माने नृ माने मनुष्यमा रहेको जुन भक्ति छ त्यो भक्तिलाई गति दिनेवाला उनै भगवान श्री सूर्यनारायणको म शरणमा जान्छु। हामी सबैजना शरणमा जाउँ। यसले भनेको यो गायत्रीको अर्थ हो। गायत्रीको पनि यही महिमा हो। देवस्य भर्गो मनसेदं जजान छ, त्यहाँ भर्गो देवस्य धीमहि छ उता उही हो। त्यो भए हुनाले अरू केही नपढे पनि यति चाहिँ जसरी भए पनि पढ्नु, जसरी भए नि आउने बनाउनु यसलाई। असेर चिनेकाहरूले अब आमाहरू पनि अहिले छैनन् कोही पनि, पहिलाको जस्तो होइन। प्रौढ शिक्षाले जम्मैलाई जान्ने बनाइदिएकै छ। हे सौनकादि यति भइसकेपछिको प्रान्तमा अब कति कथाको वर्ण विस्तार गरिन्छ भन्ने संकेतमा एवं प्रकारले भगवान श्री सूर्यनारायणलाई उहाँले अर्घ दिँदै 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 जानुभयो। श्री सुखदेव स्वामी महाराज प्रेक्षकलाई बताउनुहुन्छ एकदातु महानध्ययन कृताभिषेक नैयमिकावश्यको ब्रह्माक्षराभिक्रीडान मुहूर्तत्रय मुदकान्त उपविवेश। एक दिनको कुरो, कोही समयमा त्यही गण्डकी नाम गरेको नदीभित्रै स्नान गर्नको लागि जानु भएको थियो। ओमकारको जप गर्नुहुन्थ्यो। गायत्रीको महिमाले गरिकन यो देव सुवितास्माकम धियो धर्मादि आदि आदि उपनिषदका मन्त्रहरू लगाएर भगवान सूर्यनारायणको उपासना गरेर जलमा स्नान गरिरहनु भएको थियो मेरो महाराज परीक्षित। त्यही बेलामा एउटै मृगिणीलाई पानीको प्यास लागेछ। पानी खानको लागि आइन् गण्डकी नदीमा। गण्डकी नदीमा पानी खानको लागि आएको गर्भिणी थियो मृगिणी, मृग गर्भिणी थियो। पानी खानको लागि यो मुख लगेर पानीमा एकचोटि चोपल्ने बित्तिकै मेरो महाराज पछाडिपट्टिबाट करायो बाघ। फर्केर जाउँ भने बाघले खाने। खोलो तर्नको लागि सकिएन, गण्डकी नदी तर्नको लागि सकिएन। फड्केर त्यो गण्डकी नदीलाई पार गरौँ भनेर फड्किँदाखेरि त्यही बेलामा पेटमा भएको त्यो बच्चो खण्डित भएर पानीमा गिरेर गयो। खोलाले त्यो गण्डकी नदीले त्यो बच्चो मृगको बच्चो बगाउँदै बगाउँदै लग्यो। ती बच्चो जन्माउने वाला मृग माता कतैतिर एउटा कोही गुफामा गएर मरिन्। कस्याञ्चित् दर्यां कृष्ण सारसती निपपाताथ च मारा। दरी माने गुफामा गएर उनी बसेकी थिइन्। त्यही बलवान काल आयो, उनलाई त्यहाँबाट लिएर गयो। आदि आदि भयो। त्यहाँ यति भइसकेपछिको प्रान्तमा राजर्षि भरत त्यहाँ सन्ध्या इत्यादि आफ्नो कर्म गरेर बसिरहनु भएको थियो। यसो हेरेको मास्तिबाट आउँदै आउँदै गरेको मृगको पाठो, पानीको छालमा खेल्दै गरेको मृगको पाठो राजाले देख्नुभयो। देखिसकेपछिको प्रान्तमा खोलाले बिस्तार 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 बगाउँदै बगाउँदै ल्याइदियो। राजर्षि भरतकै अगाडि यसो हेरेको जिउँदै बडा प्यार लाग्यो। भूतेषु भूतेषु विचित्य धीराः प्रीत्यास्मा लोकात् अमृता भवन्ति।
प्रत्येक प्राणीमा ईश्वर छन् भन्ने कुराको चिन्तन गर भन्ने कुरो उहाँलाई थाहा थियो। त्यो मृगलाई बडा प्यार गर्न लाग्नु पर्यो राजर्षि भरतले। अब केवल प्यार मात्रै गर्न पर्थ्यो, पाखामा लगाएर छोडिदिनु पर्थ्यो राजर्षि भरतले। त्यसमा आसक्ति पनि गर्न लाग्नु भयो। अब त्यही मृगका प्रति धेरै भन्दा पनि धेरै आसक्ति बढ्दै बढ्दै गइसकेपछि अब राजा स्नान गर्न पर्ने, सधैँभरि भगवानको जप तप पाठ पूजामा व्यस्त हुन पर्ने राजाले हे शौनकादि शेषोर अब त खोज्न लाग्नु भयो। कुश र समिधा खोज्नेवाला राजाले मृगलाई खुवाउनेवाला हरियो दुबो खोज्न लाग्नु भयो। स्नान गर्नको लागि जान पर्ने राजा उल्टो त्यही नदीमा स्नान गर्नु त कहाँ कहाँ, त्यही मृगको पाठलाई खुवाउनको लागि जति आवश्यक हो त्यति मात्रै जल बोकेर आउन लाग्नु भयो। अनि कहिले काहीँ भन्नुहुन्थ्यो हेर हेर अहो बतायम हरिण कुणकः, अहो अरे अरे अयम हरिण कुणकः माने यो हरिणको बच्चो, बतः माने बडा खेतको बात छ कि कृपण ईश्वर रथ चरण परिभ्रमण रैण। ईश्वर भगवानको कालचक्र आफ्नो बेगले घुम्दै घुम्दै जाँदाखेरि यसले आफ्नो सारा सम्बन्ध बन्धु बान्धव घुमायो। यसको बाउ पनि मै, आमा पनि मै, दाजुभाइ इष्टमित्र छरछिमेक जो संसारमा रहन्छन् मभन्दा बाहेक कोही पनि नभएको हुनाले अनि यसले ममा पनि धेरै भन्दा पनि धेरै विश्वास गरेको हुनाले मैले यसलाई धेरै प्यार गर्न पर्छ भनी ठान्नुहुन्थ्यो राजाले। एवं प्रकारले खाँदाखेरि पनि त्यही मृगको पाठोमा उहाँको आसक्ति, बस्दाखेरि पनि मृगको पाठोमा आसक्ति, पाठ पूजा सारा सम्पूर्ण एक एक गरेर जम्मै छोडिँदै गए राजाको। यस्तो भइसकेपछिको प्रान्तमा कहिले काहीँ जंगल जान्थ्यो मृगको पाठो चरेर फर्किने बेलामा राजालाई बडा डर लाग्थ्यो। कतै कतै जंगलमा त्यो मृगको पाठोलाई बाघले खायो कि वा स्यालले लुछ्यो कि वा वन्य जन्तुको आहारा भयो कि वा त्यो मृगको पाठो बडा पिर लाग्थ्यो राजर्षि भरतलाई। यति भइसकेपछिको प्रान्तमा हे शौनकादि शेषर कहिले काहीँ राजालाई धेरै प्यार लाग्थ्यो। जंगलमा कुश र समिधा होम गर्नको लागि समिधा माने दाउरा लिन जाने बेलामा, कुश खोज्न जाने बेलामा राजाले त्यो मृगको पाठोलाई धेरै माया गरेर लिएर हिँड्नुहुन्थ्यो। त्यो मृगको पाठो यतापट्टि घाँस देखे यतैपट्टि चर्ने, उतापट्टि घाँस देखे उतैपट्टि चर्ने मृगको बच्चो न हो। अनि पथिसिच मुक्त भावेन जता जतापट्टि त्यो मृगको पाठो फर्किन्छ राजा पनि त्यतै त्यतै फर्किन लाग्नु भयो। यता पनि चस्स घाँस खाने, उता पनि चस्स घाँस खाने। अब त भएन भनेर राजाले कार्पण्य स्कन्देन उत्पहति माथि काँधमा हालेर हिँड्नुहुन्थ्यो। हे शौनकादि कहिले काहीँ छातीमा टाँस्नुहुन्थ्यो राजाले। क्रियायाम निवर्तमानायाम अपि अन्तराले, क्रियायाम निवर्तमानायाम अन्तराले अपि उत्थाय उत्थाय एनम अभिचक्षितः। अहिले जो काम गरिरहेको बेलामा भगवानको जप तप पाठ पूजा इत्यादि चलिरहेको बेलामा पनि राजाले त्यो एनम माने जो मृगको पाठोलाई हेर्नुहुन्थ्यो। कहाँ गयो त्यो, मैले फेरि देख्नको लागि पाउँछु कि पाउँदिन भनेर राजाले त्यो मृगपट्टि मन लगाउनुहुन्थ्यो कहिले काहीँ। हे शौनकादि त्यो मृगको पाठो अगाडिपट्टि बस्थ्यो राजाको, अगाडिपट्टि बसेर घाँस खाएर उग्राउन लाग्थ्यो राजाको अगाडि बसेर। अनि राजाले आशीर्वाद दिन्थ्यो मृगको पाठोलाई, स्वस्ति स्याते स्वस्ति स्यात् वत्सते सर्वतः इति, तिम्रो चारैतिरबाट कल्याण होस् मेरो बाबु भन्नुहुन्थ्यो मृगको पाठोलाई राजर्षि भरतले। एवं प्रकारले आशीर्वाद दिने काम गर्नुहुन्थ्यो। कहिले काहीँ टाढा गएका बेलामा पनि बडा चिन्ता पर्थ्यो राजालाई। अनि त्यो मृगको पाठो कहिले काहीँ राजा हवन इत्यादि अग्निहोत्र इत्यादि कर्म गर्नको लागि बसेको बेलामा, अग्निदेवको पूजा इत्यादि गर्न लागेको बेलामा मेरो महाराज त्यो मृगको पाठो आएर राजाको त्यो हवनको सामग्रीमा द्रव्य पदार्थ इत्यादिमा त्यो मृगको पाठोले यता पनि जुठवाल दिन्थ्यो उता पनि जुठवाल दिन्थ्यो, छात्र छुत्त गर्थ्यो। राजाले गाली गर्थ्यो त्यो मृगको पाठोलाई। त्यसपछि ऋषि कुमार वध अवहित कर्ण कलापास्ते, कोही बाहुनको छोरालाई ब्राह्मणको छोरालाई कोही क्षेत्रीको छोराले गाली गर्दा चुपो लागेर बसेर डराएको जस्तो त्यो मृगको पाठो पनि डराउँथ्यो। पहिला पहिलाको ब्राह्मणका छोराहरू चाहिँ डराउँदा रहेछन्। अब अहिलेका ब्राह्मणका छोराहरू त किन डराउँथे। बोलिए श्रीमद् भागवत महापुराणको हो। ऋषि कुमार वध अवहित कर्ण कलापास्ते, आँखा चिम्लेर चुपो लागेर बस्थ्यो मृगको पाठो। हे शौनकादि शेषर एवं प्रकारले राजाको दिनचर्या बित्नको लागि लाग्यो।
भगवानको ध्यान गर्नको लागि बसेको, पूजा गर्नको लागि बसेको, तपस्या गर्नको लागि बसेको राजर्षि भरत एकाएक मृगको पाठोमा आसक्ति बढिसकेपछिको प्रान्तमा मेरो महाराज परीक्षित जम्मै पाठ पूजा जप तप होम जम्मै राजाको बिग्रेर गयो। त्यो हो, त्यो भए उनीहरूले संसारिक प्राणीलाई प्रेम गर्नु तर आसक्ति त्यो प्राणीमाथि कहिले पनि नगर्नु भनेर लेख्या छ। अब राजा कहिले काहीँ विचार गर्नुहुन्थ्यो, मेरो मरिसकेपछिको प्रान्तमा मृगको पाठो कहाँ जाला, के खाला, कसले विचार गर्ला भन्नुहुन्थ्यो राजाले। एक दिन बलवान काल जम्मैमा आइहाल्छ, थुप्रोमा उधिने मिठो र नमिठो, त्यसले मिठो नमिठो केही पनि नभनिकन आउनेवाला एउटा एक दिन काल त सबमा आइहाल्छ। काल आइसकेपछिको उपरान्तमा हे शौनकादि शेषर आयो काल, राजर्षि भरतलाई च्यापै समायो कालले आफ्नो धाम जहाँ हो यमलोकका तर्फ लिएर गयो। आफ्नो धाम जहाँ हो त्यहीँ लिएर गयो कालले। राजर्षि भरतलाई जहाँ जान पर्ने थियो त्यहीँ लिएर जाने काम गर्यो कालले। मर्ने बेलामा अन्तिम समयमा पनि त्यही मृगलाई हेरी हेरी मरेको हुनाले राजाले दोस्रो चोटि मृगै भएर जन्मिनु पर्यो। त्यो भए हुनाले किम्वदन्ती असत्यम या मतिः सा गतिर्भवेत्, अन्तिम समयमा जसमा मति लगायो त्यही हुन्छ भनेर लेख्या छ राजर्षि भरतले। अन्तिम समयमा मृगको पाठोप्रति मन लगाएको हुनाले दोस्रो चोटि राजर्षि भरत मृगै भएर जन्मिन पर्यो। बोलिए श्रीमद् भागवत महापुराणको, सनातन धर्मको। अब यति भएपछि जब मृगको पाठो यसरी हुनु पर्यो राजालाई, म के कारणले मृग भाइ भन्ने कुरा पनि राजालाई थाहा थियो। के कारणले मृग हुन परेको पनि राजालाई थाहा थियो। आसक्तिको कारणले मृग भएको कुरो राजाले जान्नुभयो। अनि यो संसारका व्यक्तिसँग जति जति प्रेम गाड्यो, जति जति प्रेम बसायो, त्यति त्यति नै आसक्ति पनि बढ्दै बढ्दै जाने भएको हुनाले त्यति त्यति नै प्रेम बढ्दै बढ्दै जाने र अनि हे शौनकादि शेषर संसारका प्राणीसँग जति सम्बन्ध लगायो त्यति नै प्रेम बढ्दै बढ्दै जाने भएको हुनाले अनि हृदयमा माया रूपी किलो जागिने भएको हुनाले त्यो आसक्तिको किलो यो मुटुबाट कहिले पनि ननिक्लिने भएको हुनाले मुक्ति त्यसको लागि कठिन छ भन्ने कुरो उहाँलाई थाहा थियो। अब त्यो मृगको बथानलाई छोडिदिने काम गर्नुभयो। जहाँ आएर आफ्नो जन्मलाई त्याग गर्नु भएको थियो त्यही ठाउँमा आउनुभयो। गण्डकी नाम गरेको परम पावन पवित्र मनोहर तीर्थमा आउने काम गर्नुभयो राजर्षि भरत। जब राजर्षि भरत त्यो गण्डकी नाम गरेको तीर्थमा आउनुभयो, आइसकेपछि त्यो मृगको स्वरूपलाई उहाँलाई त्याग्नको लागि मन लाग्यो। मेरो महाराज परीक्षित भनेर श्री सुखदेव स्वामीले बार बार बताउँदै बताउँदै जानु भएको छ। उहाँले बताउन लाग्नुभयो। एवं प्रकारले यति भइसकेपछिको प्रान्तमा हे शौनकादिश्वर, अब बलवान काल त त्यो मृगको स्वरूप हुँदाखेरि पनि राजर्षि भरतलाई आइहाल्यो। आइसकेपछिको प्रान्तमा उहाँले भगवानलाई सम्झेर यज्ञाय धर्म पतये विधिनै पुराय योगाय सांख्य शिरसे प्रकृति श्राय नारायणाय हरये नमः इत्युदारं हास्यन मृगत्तमापि यः समुदा जहारः। नारायणाय हरये नमः इत्युदार उनी भगवान श्रीमन्नारायणलाई नमस्कार छ। इति उदार यस्तो भनेर उदार चरित्रवाला भगवान श्री भगवानको नामलाई सम्झिँदै सम्झिँदै हास्यन मृगत्तम अपि, हास्यन माने त्याग्छन्। एवं प्रकारको भगवानको तुदबिन्ती गर्दै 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 उहाँले त्यो मृगको शरीरलाई पनि जलमा डुबाएर त्याग गरिदिने काम गर्नुभयो। अब मृगको शरीर सकियो राजर्षि भरतको। जब मृगको शरीर सकिसकेपछिको प्रान्तमा अब कहाँ जानु भयो त भन्दा एकजना आङ्गिरस गोत्रीय श्रोत्रीय ब्राह्मणका घरमा जन्म लिन जानुभयो। हाम्रो यही नेपालको गुल्मी नाम गरेको जिल्लाको ऋडी भन्ने स्थानमा जन्मिनु भएको थियो रे भनेर कोही कोही विद्वानका मुखबाट सुनिथेँ मैले। आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा जन्मिने काम गर्नुभयो उहाँले। शौनकादि त्यहाँ जन्मिसकेपछिको प्रान्तमा पनि उहाँलाई त्यही याद आयो, म पनि पहिलो जन्ममा राजा थिएँ, राजर्षि भरत थिएँ, मृगमा आसक्ति भयो, मृगै भरत जन्मिन पर्यो। जसमा मन लगायो त्यही हुन पर्ने रहेछ भन्ने कुरो उहाँले जानेर मेरो महाराज त्यसपछि घरका मान्छेसँग पनि उहाँलाई सम्बन्ध गाँच्नको लागि मन लागेन। ब्राह्मणको कुलमा जन्मिसकेपछिको प्रान्तमा जनेऊ संस्कार इत्यादि सारा सम्पूर्ण भयो। उहाँका पिताजीले वेद पढाउनको लागि तयारी गर्नुभयो।
गायत्री मन्त्र इत्यादि रटाउँदाखेरि पनि रट्नुहुन्न थियो। वेदको मन्त्र पढेर याद गरेको याद भएको छ भने पनि सुनाउन हुन्न थियो। किनभनेदेखि पढिसकेपछिको प्रान्तमा कर्ममा प्रवृत्त भएर बस्न पर्छ। जसले कर्ममा प्रवृत्त भएर बसेको छ भने त्यसका लागि मुक्ति धेरै भन्दा पनि धेरै दूर छ भन्ने कुरो जानिसकेपछिको प्रान्तमा उहाँलाई केही पनि गर्नको लागि मन लागेन। बोलिए साम सदाशिवजीको। केही गर्नको लागि मन लागेन। हे शौनकादि त्यसपछि पढ्नको लागि उहाँले केही पनि चाहनु भएन, पढ्नु भएन। आफ्नै बाबुको अगाडि पनि उहाँले त्यस्ता नराम्रा जुन काम गर्दाखेरि पागलको भाँति देखिन्छ त्यस्ता काम गर्न लाग्नुभयो। मेरो छोराले धेरै पढोस्, धेरै जानोस्, धेरै विद्वान होस् भन्ने कुरा उहाँको पिताजीलाई मन हुँदा हुँदै एक दिन बलवान काल आयो। आफ्नै बाउलाई पनि लिएर गयो। आफ्नै आमा बाउ सौतिनी आमाको काखमा आफूलाई राखिदिएर जडभरतलाई भरतजीलाई राखिदिएर उहाँ पनि सती जाने तयारी भए। सती जाने काम गर्नुभयो। त्यसपछि राजर्षि भरत के गर्नुहुन्थ्यो त भन्दा ती जडभरत राजर्षि भरत यो लोकदेखि बाहिर हुनको लागि, लोक व्यवहारदेखि रहित हुनको लागि पागलको भाँति उहाँले आचरण गर्ने काम गर्नुहुन्थ्यो। कसैले भारी बोकायो भने पनि ठिकै छ, कसैले कुहिए सडे गलिएको खान दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, भोकै भए पनि ठिकै छ, गाए पनि ठिकै छ। अजिङ्गरको जस्तो वृत्ति लिनुहुन्थ्यो। कहिले काहीँ केही खानै परिहाल्यो भने पनि केवल यो शरीर निर्वाह धर्मको लागि मात्रै खानुहुन्थ्यो। केवल पेटलाई भरेर मोटोघाटो हुनको लागि उहाँ खानुहुन्न थियो। तपाईँ हामी जस्तो होइन। कोही मान्छे धेरै खान्छन् के का लागि? मोटाउनको लागि। कोही मान्छे खाँदै खाँदैनन् के का लागि? दुब्लाउनको लागि। कस्तो छ क्या? बोलिए साम सदाशिवजीको। अब शरीरको त्यत्रो हेरचाह छ क्या? दुनियाँ अब के भन्ने, यतापट्टि नजाउँ, यो बाहिरी प्रसङ्ग त्यति ठिक हुँदैन। बोलिए साम सदाशिवजीको। अब यति भइसकेपछिको प्रान्तमा कसैको खेती नै त्यही छ, आफू कसरी राम्रो हुने, बस त्यति नै हो। भगवानलाई चाहिँ कसरी सम्झिने, भगवानको कसरी हुने तिर छैन। शरीरको धेरै यो के चितामा गएर जल्नेवाला शरीर, अग्निको हुनेवाला शरीर, कति थरी के गर्न पर्या हो। आदि भइसकेपछिको प्रान्तमा जब सौतिनी आमाको काखमा राखेर राजर्षि भरतलाई छोडेर उहाँ पनि परमधाम जानुभयो। त्यसपछि उहाँका भाइहरू कर्मकाण्ड धेरै गर्थे, कर्ममै मात्रै प्रवृत्त थियो, भगवानको भक्ति थिएन। अनि राजर्षि भरत पनि केही काम हरायो भनेदेखि उल्टा काम गरिदिने काम गर्नुहुन्थ्यो। उल्टा काम गरिदिनुहुन्थ्यो उहाँ राजर्षि भरत पनि। घरका मान्छेले हराउँथे, मेरो बाबु आज गएर खेतमा गहुँ कुरा या धान कुरा, एक गाँस मात्रै धान आएर गाई बस्तुले खाएको खण्डमा तिम्रो भरे बेलुका घरमा बास हुँदैन भन्थे। राजर्षि भरत एक गाँस धान समाउनु हुन्थ्यो। अन्त जम्मै आएर गाई गोरुले खान्थ्यो। के गरे आयो भन्दा भनेको मानेको एक गाँस नखाउनु भने हो, एक गाँस त सधैँ छ, अरू खाता भने भन्नुहुन्थ्यो। त्यस्तो उल्टो गरिदिने क्या? यसो नकादी खन भनेको खण्डमा एक ठाउँमा मात्रै खनेर खौलो मात्रै पारिने राजर्षि भरत किन त्यस्तो त भन्दा यो समाजदेखि एक्लो नभइकन मुक्ति कहिल्यै पनि नमिल्ने, परमात्माको भजन नहुने रहेछ भन्ने कुरो उहाँले प्रष्टै जानेर उहाँ समाजदेखि एक्लो हुन लाग्नु भएको। यसो नकादी एक दिनको कुरा। अब यो घरमा काम गर्ने बेलामा चाहिँ उल्टो गर्छ, खाने बेलामा चाहिँ यत्रो एक थाल खान्छ, केलाई राख्नु घरमा भनेर निकाल्दैछन्। घरबाट गएर खेतमा बस्नु भएको थियो। त्यही बेलामा चण्डालको पति, एउटा वृषलपति चण्डालले भद्रकालीको मन्दिरमा आफ्नो इच्छा पूर्तिको लागि मेरो फलानु इच्छा होस्, पूर्ण होस्, मेरो जीवनका इच्छाहरू पूर्ण हुन्, म तपाईँको मन्दिरमा नरबली लिएर आएर चढाउला भनेर भाकल गएर छ। जुन दिन नरबली चढाउनु पर्ने भाकल थियो त्यही दिन नरबली भागेछ। खोज्दै गएको तिनी राजर्षि भरतलाई भेट्टाए। भेट्टाइसकेपछिको प्रान्तमा चण्डिकाको मन्दिरमा बलि दिनको लागि लिएर गएको। लिएर गइसकेपछिको प्रान्तमा यसो नकादे राजर्षि भरतलाई जडभरतलाई बाँधेको छ। मौलामा पूजा गरेका छन्। निधारमा जौ तिल चन्दन फुल औषधा पाती इत्यादिले खुवाएका छन्। उहाँले खाइदिनु भएको छ। तिमीहरूले मार्दा मर्ने रहेछु म।
तिमीहरूले बचाउँदा बच्ने म बच्ने रहेछु, म त्यस्तो चिज रहेछु। भाइ त गयो, यस्तो भन्ठान नहुन्थ्यो। उहाँलाई यो पनि थाहा थियो, नायम भूत्वा भविता वा न भूय भन्ने पनि उहाँलाई थाहा थियो। म जीवनमा एकचोटि भएर आज फेरि नभएर वा फेरि भोलि हुने होइन, हिजो भएर आज हुने फेरि भोलि नहुने, भोलि भएर आज हुने हिजो नहुने होइन। म भनेको त सधैँ छु। म भनेको आत्मतत्व क्या, त्यो सधैँभरि छ भन्ठान नहुन्थ्यो। भाषांसि जीर्णानि यथा विहाय सत्य उहाँलाई थाहा थियो। सिद्ध्यमान यमैरे तैहि आदि आदि सब उहाँले जान्नुहुन्थ्यो। यति भइसकेपछिको उपरान्तमा ठिकै छ, तिमीहरूले मार्दाखेरि म मर्ने रहेछु, लौ त भइगयो भनेर खाइदिनुहुन्थ्यो। मर्छु भनेर अलिकति पनि डर थिएन। त्यही बेलामा राजाका पुरोहितले आएर सङ्कल्प गरे, बलि दिनको लागि तयारी भयो। बलिलाई काट्नको लागि राजाका सिपाहीले त्यहाँ वध गर्नेवाला त्यस्ता कसाई प्रवृत्तिका व्यक्तिहरूले, चण्डालका मालिकहरूले भरतलाई वध गर्नको लागि ठिक पारेर तरबार उदाएका थिए। मेरो महाराज प्रेक्षित त्यही बेलामा चण्डिका देवी साक्षात् प्रकट भएर त्यो मार्नेवालाको हातको तरबार खोसेर तिनैलाई उल्टो मारिदिने काम गर्नुभयो। त्यहाँबाट जर भरत बाहिर निक्लिनु भयो, त्यहाँबाट पनि बस्नु भयो। गएर खेतमै बस्नु भएको थियो। अध सिन्धु सौवीरपति रहुगणस्य व्रजत इक्षुमत्यास्तटी तत्कुलपतिना शिविकवाह पुरुषान्वेषण समय दैवेनोपसादितः सद्धिजवर उपलब्ध एष पिवायु भाषा ननाङ्गो गोकरबद्धूरम बोडुम अलम इति। खेतमै गएर बस्नु भएको थियो, जुन ठाउँमा इक्षुमती नाम गरेको नदीको किनार हुँदै हुँदै सिन्धु सौरी नाम गरेका देशका एकजना रहुगण नाम गरेका राजा भगवान कपिलदेवका आश्रममा ज्ञान सिक्नको लागि हिँड्नु भएछ। ज्ञान सिक्नको लागि कसरी हिँडेको त भन्दा हरियो बाँसको पाल्की बनाएर दुईपट्टि अगाडिपट्टि एउटालाई पछाडिपट्टि एउटालाई मेरो महाराज बोक्न लगाएर आफू कपिलदेव भगवानको आश्रममा त्यहाँ माथि आफू चढेर आश्रममा ज्ञान सिक्नको लागि हिँडेको। बीच बाटोमा आइसकेपछिको प्रान्तमा एउटा डोले बिरामी भएर गयो। यसो दायाँ बायाँ हेरेको तिनी जडभरतलाई भेट्टाए। हेर्दाखेरि मोटो घाटो बलियो पनि छ। अब सन्तुकले खायो भने मान्छे मोटाउँछ, दुब्ला दुब्ला मान्छे त असन्तुकी मात्रै हो धेरै दुब्लाउने त। फेरि दुब्लाहरूलाई पिर पर्ला, यहाँ अगाडि नै हुनुहुन्छ दुईजना है। भोलि सामु सदाशिवजीको अब सन्तक हुनु पर्यो। हाम्रो उहाँ पनि धेरै मोटो हुनुहुन्छ। भोलि साम सदाशिवजीको अब हो त्यो मोटो दुब्ला हुँदैन, एकछिन सुन्नु होला अहिले। भोलि साम सदाशिवजीको एवं प्रकारको भइसकेपछिको प्रान्तमा हेरिशेश्वर भनेर सुतनाम गरेका पौराणिक पण्डितले बताउँदै हुनुहुन्छ यही कथा। गंगा नदीका तट किनारमा बसेर महाराज प्रेक्षित श्री सुखदेव स्वामीका मुखारविन्दबाट यही कथा सुन्दै हुनुहुन्छ। मैले पनि धनञ्जय गोत्रमा देहान्त भएका सारा सम्पूर्ण पितृहरूको वैकुण्ठको पासको कामना गर्दै मैले हजुरहरूका पासमा यथागति यथामति यही कथा वर्णन गरिरहेको छु। आउनुभयो राजा एवं प्रकारले ती रहुगण नाम गरेका राजा जाँदै हुनुहुन्थ्यो आश्रमका बीचमा भगवान कपिलदेवको आश्रममा ज्ञान सिक्नलाई। हरियो बाँसको पाल्की बनाएर एउटालाई अगाडि एउटालाई पछाडि बनाएर बोकाएर आफू हिँडेको ज्ञान सिक्नको लागि माथि बसेर मानव मरेको लास समानको त्यसै गरी त हिँड्यो नि लास पनि। बीच बाटोमा आइसकेपछिको प्रान्तमा एउटा डोले बिरामी भयो। यसो दायाँ बायाँ हेरेको मोटो घाटो बलियो पनि छ, भारी बोक्न सक्ने लिएर आए। जडभरतलाई बोक्नको लागि लगाए। बोक्नको लागि यो योग्य छ भन्ने कुरा जानेर बोकाए हे शौनकादिश्वर। तर अरू मान्छे चाहिँ कसरी हिँड्थे त भन्ने संकेतमा मनोमहानुभाव शौनकादिश्वर हे शौनकादिश्वर यति भइसकेपछिको प्रान्तमा अरू केवल राजालाई खुसी पार्नको लागि हिँड्थे, राजाको जयको लागि हिँड्थे, राजाको खुसीका लागि हिँड्थे। तर जडभरत त्यस्तो नै। कस्तो यदा माने जब ही माने निश्चय नै दिज वरस्य ईशु मात्र अवलोकानुगतिर न समाहिता। एउटा बाण बराबर अगाडि हेरेर हिँड्नुहुन्थ्यो। एक बाण भनेको 4 हात। उहाँ हिँड्नुभन्दा अगाडि आफ्नो खुट्टो राख्नुभन्दा अगाडि 4 हात अगाडि नै हेर्नुहुन्थ्यो। कतै कमिला केही पनि नमरुन्, किरा फट्याङ्ग्रा केही पनि नमरुन्। उहाँलाई थाहा थियो कि यथा खमात्मा अनविष्टमीश्वरम, आकाश तत्व व्याप्त भएको जस्तै सब ठाउँमा त्यस्तै ईश्वरको पनि जम्मै प्राणीमा भगवानको व्याप्त छ।
शमशेन सर्वतन हृद मनसी प्रत्येक दृश्य भगवते बृहते नमस्ते। एक एक अंशले परम पुरुष परमात्मा जम्मैमा हुनुहुन्छ भन्ने कुरो उहाँलाई जम्मै थाहा थियो। भूतेषु विचित्य धीराः प्रेत्य अस्मान् लोकात् अमृता भवन्ति आदि आदि सब उहाँ जान्नुहुन्थ्यो। अब यति भइसकेपछिको प्रान्तमा अरू चाहिँ राजाको खुसीको लागि हिँड्ने, कमिरा धमिरा जे आए पनि कुल्चेर हिँड्ने, राजा ऋषि भरत केही पनि नकुल्चिने, त्यो आफ्ना हिसाब अरूको हिँडाइको र राजा ऋषि भरतको जड भरतको हिँडाइ मिलेन। पाल्टी हल्लिन लाग्यो। राजाले भन्न लाग्नुभयो राम्रोसँग हिँड भन्न लाग्नुभयो राजा। अनि अरूले भन्न लागे महाराज हामी त राम्रैसँग हिँडेको, अयम अधुनैव नियुक्तोपि न दूतं प्रजति नानेव सह बोडोम ह वयम पारयामे इति। यो अहिले भर्खर डोली बोकाउनको लागि लिएर आएको, यसले राम्रोसँग हिँडिरहेको छैन, योसँग त हामी हिँड्नको लागि सक्दैनौँ। किनभने समाजमा गरेको गल्ती एउटाले गरेको छ भने पनि धेरै मान्छेमा गरेको काम मध्येमा एउटाले गल्ती गरेको छ भने त्यसको दोष जम्मैलाई आउँछ। त्यो हुनाले हामी यो पागलसँग भारी बोकेर हिँड्नको लागि सक्दैनौँ भनेर अरूले पाल्की छोड्दिन आँटे। त्यसपछि राजाले गाली गर्न लाग्नुभयो, राम्रोसँग हिँड जिउँदो मुर्दा, भनौँ भने मान्दैन, नभनौँ भने जान्दैन, जिउँदो मुर्दा राम्रोसँग हिँड भन्नुभयो राजाले। त्यसपछि भरतले पनि भन्ने ठाउँ पाउनुभयो। राजन हजुरले जे भन्नुभयो ठिकै भन्नुभयो। मरेको भनौँ भने ट्याउ ट्याउ बोल्छ, जिउँदो भनौँ भने हरियो बाँसको खट्टामा हालेर माथि खट बनाएर बोकेर हिँडिया छ। हजुर जिउँदो मुर्दा कि म जिउँदो मुर्दा, मेरो महाराज भनेर प्रश्नको उत्तर गरिदिने काम गर्नुभयो। अहिले राजा फेरि भन्नुहुन्छ तैले के भने अरे किमी दमारे तम जीवन मृत्यु माम कदर्धिकृत्य वृत्ति भद्री शासनमति चरसि प्रमतस्य च ते कर्मे चिकित्साम दण्ड पाणिरि भजनताया यथा प्रकृतिम स्वं भजिष्यस इति। जस प्रकार यमराजले संसारबाट गएका सारा सम्पूर्ण प्राणीहरूलाई दण्ड दिन्छन् त्यसै गरी मैले पनि तँलाई दण्ड दिन्छु अनि तैले मलाई राम्रोसँग चिन्लास भन्नुभयो। राजा ऋषि भरतले लामो बाटो हिँड्न पर्नेछ। यिनीहरूले उहाँदेखि भारी बोकेर आएको, यिनीहरूलाई चाहिँ थकै नलाग्ने, उहाँ कहाँ जान पर्नेछ, कहाँदेखि आएको, तँलाई चाहिँ थकै लाग्ने, राम्रोसँग हिँड भन्नुभयो। त्यसपछि राजा ऋषि भरतले मेरो महाराज तुरन्त आफ्नो तर्फको वेदान्तको मतले युक्त भएको उत्तम र परम सार्थक त्यस्तो उत्तम वचन बाणीले उत्तर गरिदिनु भयो। त्वयादितं तयोदितं व्यक्तम विप्रलब्धं भर्तुः समेष्यति वीरभार गन्तु यदि शरधिगम्य मध्वा पिबेति रासौ नविदं प्रभाद। तपाईले भनेको अचम्मै ठीक छ, यथार्थ छ। यदि कोही भारी बोक्नको लागि वस्तु छ भने पनि त्यो बोक्नेका लागि छ, मैले त बोकेको छैन। कतै टाढा जानु छ भने पनि त्यो जानेका लागि छ, मेरो लागि छैन। कतै आउनु छ भने पनि त्यो आउनेका लागि छ, मेरो लागि छैन भनेर उत्तर गरिदिने काम गर्नुभयो। अब मोटो घाटोको कुरा गर्नुभयो। यो मोटो छ, यो बलियो छ, यो दुब्लो छ भन्ने कुरा त यो केवल पिबेति रासो नभिदाम प्रवादः, यो मोटो दुब्लो त केवल मूर्खका समाजमा चल्ने कुरा हो। वस्तुतः यहाँ भित्र रहेको आत्मतत्व मोटो पनि हुँदैन, दुब्लो पनि हुँदैन, त्यो त केवल त्यो नै त्यो हो, त्यसको कोही उपमा हुन सक्दैन भन्ने काम गर्नुभयो। अनि कहिलेकाहीँ मोटो हुनु, कहिलेकाहीँ दुब्लो हुनु, कहिलेकाहीँ रोग लाग्नु, कहिलेकाहीँ मानसिक चिन्ता इत्यादि पर्नु, क्षुत्रेण भयं कलिरिच्छा जराचार निद्रा रतिर्मन्यु रहमदः सुजो देहेन जात सहिमेन सन्ति भोग प्यास निद्रा सर्दे गर्मी लाभानि हर्ष जय विजय पराजय जन्म मृत्यु र जरा सारा सम्पूर्ण यो त केवल शरीरको धर्म हो, मसँग त्यो केही पनि रहेको छैन भनेर उत्तर गरिदिनु भयो। तिमीमाथि फेरि अब मैले भारी बोक्यामा तिमीलाई कसरी भनौँ? सबैभन्दा तल पृथ्वी छ, पृथ्वी माथाडी पैतालो, पैतालाको माथाडी घोडा, घोडाको माथाडी कमर, कमरको माथाडी यो कुइनो माथाडी बाँसको डोली, यो डोली माथाडी रौगण नाम गरेको व्यक्ति बसेको छ। मैले त भारी बोक्या छैन भनिदिनु भयो। अब तिमीमाथि अब मलाई दण्ड दिने कुरा गर्यो महाराज। के दण्ड दिन्छौ मलाई, म जस्तो मूर्खलाई? चामललाई पिनेदेखि पिठो, पिठोलाई पिने मैदा, त्यो मैदालाई जतिचोटि पिने पनि मैदा मैदा नै रहने भएको हुनाले मलाई दण्ड दिएर पनि हुनेवाला केही पनि छैन भन्नुभयो। एवं प्रकारको सार गर्वेद उत्तर गरिदिसकेपछिको प्रान्तमा राजाको हे शौनकादि शेषर तद हृदय ग्रन्थि मोचनम द्विजवचाश्रित्य बहुयोग ग्रन्थ सम्मतं त्रयावरुह्य शिरसा पादमूलमुपसेथ क्षमापयन् विगतं नृपदेवस्मय उवाच।
ब्राह्मणको वचन सुन्नुभयो त्यो पनि कस्तो त भन्दा हृदय ग्रन्थि मोचन। यो मनमा लागेको अज्ञान सारा सम्पूर्ण हट्ने खालको वचन सुनाइदिनु भयो उहाँले त। बहुयोग ग्रन्थ सम्मतम ज्ञानले युक्त भएको कुरा सुनाइदिनु भयो जड भरतले। तर या अवरिह माने छिटो भन्दा पनि छिटो पाल्कीबाट ओर्लिनु भयो। आफ्नो श्रीले पादमूलम जड भरतको पाउमा गएर प्रणाम गर्ने काम गर्नुभयो। विगत नृपदेव स्मय उवाच म राजा हुँ भन्ने खालको घमण्ड छोडेर उहाँले अब भन्न लाग्नुभयो। हो यस्ताको गुरु, यस्तो व्यक्ति गुरु पाइयो भने ढोग्नको लागि हुन्छ। दीक्षा पनि यस्तैबाट पाइयो भने लिनको लागि हुन्छ, जो वैरागी होस्। अरू त जम्मै वैरागीको भेषमा 18 तले बिल्डिङ बनाएर बस्ने जनसंसार। शिष्य चाहिँ भिखारीको भिखारी, गुरु अर्बौंको मालिक। बोलिए श्याम सदाशिवजीको। अब भन्न लाग्नुभयो कष्टम निगुड सरसिद्धि जानम विभरसि सूत्रम कथम अवधूत कस्यासि कुत्र त्यैहा विकस्मात् क्षेमाय नस्येद सिनोत शुक्लः। कष्टम निगुड सरसिद्धि जानम ब्राह्मणको भेषमा हजुर यहाँ को विचरण गरिरहनु भएको छ, मैले चिन्नको लागि सकिन। हे अवधूत, हजुरको काँधमा जनै पनि लागिरहेको मैले देखिरहेको छु मेरो प्रभु। मैले हजुरलाई चिन्नको लागि सकिन। हजुरको मनको बाणी सुन्दाखेरि मेरो चित्त आकर्षण भएर म ओर्लेको मेरो प्रभु मैले जान्नको लागि सकिन। म त भगवान श्री कपिलदेवका आश्रममा ज्ञान सिक्नको लागि हिँडेको मेरो प्रभु, मलाई ज्ञान दिनुहोस् भन्न लाग्नुभयो। राजा रौगणले राजर्षि भरतको जड भरतको अगाडि एवं प्रकारको अनेक प्रकारको वचन बोल्ने काम गर्नुभयो। हे शौनकादि ऋषि श्रेति बताइसकेपछिको प्रान्तमा जस प्रकार रौगण भन्नुहुन्छ नमो नमः कारण विग्रहाय स्वरूपतिच्छकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिङ्ग नित्य निगुण नित्यानुभवाय तुभ्यम जराय आर्तस्य यथा गदम स्यात्। जस प्रकार हजुरको वचन त मेरो लागि कसरी लाग्यो भनेदेखि ज्वरायम आर्तस्य यथा अगदम माने जस प्रकार जो कोही व्यक्ति रोगले पीडित भएको व्यक्तिलाई जस प्रकार अगद माने दबाईले जस प्रकार काम गर्छ। डढेलोमा जलिरहेको जंगलको हात्तीले पानीको पोखरी पायो भने जस प्रकार अचम्मै राम्रोसँग आरामसँग बस्छ, त्यस्तै हजुरको त्यो वचन मलाई पनि त्यस्तै लाग्यो मेरो प्रभु। हजुरको परिचय पाऊँ, म संसारमा ज्ञान नभएर हिँडेको, त्यसैले ज्ञान दिनुहोस् ज्ञान दिनुहोस् ज्ञान दिनुहोस् भन्न लाग्नुभयो राजर्षि भरतलाई, जड भरतलाई राजा रहुगणले। त्यसपछि रहुगणले सुन्नुभयो मेरो प्रभु जुन म भन्नुभयो यो म को तात्पर्य के होला, केलाई भने होला, म को होला त्यो म सोध्नुभयो। को त म, हामी को हो? म भन्छौँ हामी, म को त म? यो नाकलाई म भने हो या कानलाई म भने हो वा मुखलाई म भने हो वा आँखालाई म भने हो वा यो शरीरका अङ्गलाई म भने हो वा के छ त या मको चिज? यो त शरीरको अनेक प्रकारको प्रकृतिको संघात हो, अरू केही पनि होइन, बनावट हो एउटा। नाम त केवल संज्ञा त्यो परिचयको लागि हो, अरू केही पनि होइन। जस्तो बाँसको चोयाले डोको बन्छ, बाँसको चोयाले डोको बनिसकेपछिको प्रान्तमा त्यो डोकोमा भएको जम्मै चोया जति निकालिदियो भने त्यहाँ डोको नाम गरे वस्तु केही रहन्छ? डोको बाँकी रहन्छ? रहँदैन। चोया जम्मै मिलिसकेपछि त्यसको नाम दिएको हो डोको। त्यस्तै यो हाम्रो शरीर पनि अनेक प्रकारका त्यस्ता पदार्थहरू मिलिसकेपछिको प्रान्तमा नाम दिएको हो। शरीरलाई वस्तु त यी चिज केही पनि छैन। राजर्षि भरतले सम्झाउन लाग्नुभयो। अब म को कुरा म तिमीलाई कसरी बनाउँथ्यो? म भन्ने चिज नै ब्रह्म तत्व हो। विष्णु पुराणमा जड भरतले सम्झाउनुहुन्छ रहुगणलाई, सुन ध्यान दिएर। गम्भीरम गहनम ब्रह्म महत्त्वयार्णवम यथा नादिनिधनं चाहुरक्षरक्षरमेव च। गम्भीरम गहनम ब्रह्म महत्त्वयार्णवम यथा, महान विशाल सागरमा कति जलराशि छ, त्यसको वारपार कति छ थाहा हुन्छ? कति गहिराई छ थाहा हुन्छ? ब्रह्म तत्व भनेको पनि त्यस्तै हो। श्रद्धेय परम गुरु श्री जगन्नाथ गुरुबाका पासमा मैले एक दिन प्रश्न गरी थिएँ, गुरुबा ब्रह्म तत्व भने के होला भनेर सोधेको। गीता पढ्न जाने बेलामा गुरुबाले सुन्नुभयो, मलाई बाहिर लिएर आउनुभयो, बाहिर हेर्नुहोस् भन्नुभयो। हेरेको, के देख्नुभयो? खाली देखि जम्मै। मासतिर हेर्नुहोस् भन्नुभयो, मासतिर हरियो। के देख्नुभयो? त्यो माथिको हरियोलाई नै आकाश भन्ने कुरो मैले भने। वस्तु त त्यो आकाश होइन, आकाश खाली जग्गा नै आकाश हो। आसमन्तात् काशते प्रकाशते।
जस प्रकार यो आकाश तत्त्वले खाली ठाउँ, जुन खाली ठाउँ रहेको छ, आकाशमा तपाईको र मेरो दूरीमा जो खाली ठाउँ रहेको छ नि केही देखिँदैन, त्यसलाई भन्छन् आकाश। जस प्रकार आकाश तत्त्वले संसारमा जम्मै ठाउँमा ढाकेको छ, त्यस्तै गरी ब्रह्म तत्त्व पनि जगतमा त्यसै गरी सर्वव्यापक भएको छ। गम्भीरम गहनम ब्रह्म महत्त्वयाडमम यथा विशाल जलसागर जलराशि जस्तै हो। तिमीलाई अहिले यहाँ यसै गरी मैले कसरी भन्न सक्छु त्यो आत्मतत्त्व, त्यसलाई त्यो ग्रहण गर्नको लागि सकिँदैन। आत्मतत्त्व पकडमा आउने चिज पनि होइन, त्यो कहिले मर्दा पनि मर्दैन। त्यो यव्यक्ति हन्तारम यसैन मन्यते हतमुभौतौ न बिजानीतो नायम हन्ति न हन्यते। कसैद्वारा मार्छ, कसैद्वारा आक्रमण भइसकेपछि, प्रहार भइसकेपछि त्यो आत्मतत्त्व मर्छ भन्ने कुरो पनि कसैले जानो भने पनि त्यो अज्ञानी। म मर्छु भन्ने कुरो जानो भने पनि त्यो अज्ञानी। यहाँ छ त्यस्तो आत्मतत्त्व। अरे विचार गर्नु न, यो आत्मतत्त्व छौन्जेल हामी जिउँदो हो क्या? खुब विचार गर्नु त्यो यो वेदान्तको प्रकरणको। यो आत्मतत्त्व छौन्जेल हामी जिउँदो, यसले हामीलाई छोडिदिएपछि, शरीरलाई छोडिदिएपछि यो मरेको। नत्र मर्दाखेरि के चाहिँ घट्या देखिन्छ त शरीरमा? उही आँखा जस्ताको तस्तै, कान पनि उही जस्ताको तस्तै, मुख पनि उही जस्ताको तस्तै, छाला चर्म चक्षु जे छन् जस्ताको तस्तै हुन्छ, तर शरीर ढल्छ, निचेष्ट हुन्छ। के छ त त्यो? त्यही आत्मतत्त्व छ यहाँ। त्यो आत्मतत्त्व छौन्जेल त्यो अब चल्ने चटपटाउने सब क्रियाहरू भए, त्यसले छोडिदिएर गयो, मर्यो भन्छ। त्यो आत्मतत्त्वलाई जान। त्यो आत्मतत्त्व कसरी छ? जस प्रकार हामी हाम्रो घरमा बस्दाखेरि मेरो घर भनेर हामी हाम्रो घरभित्र बस्छौँ, त्यस्तै गरी उसले पनि यो शरीरलाई घर बनाएर बसेको छ। त्यो आत्मतत्त्वको निवास भए नभएको ठाउँ कहीँ पनि रहेको छैन। गम्भीरम गहनम ब्रह्म महत्त्वयार्णवम नित्य सर्वतस्थाणो अचलोयम सनातन। जुन आत्मतत्त्व नित्य छ, अचल छ, सनातन छ, सब ठाउँमा छ आत्मतत्त्व। कतैतिर जडको रूपले प्रतिभाति भएको छ, प्रकाशित भएको छ, कतैतिर चैतन्यताको रूपले, कतैतिर चैतन्यता अनि आनन्दको रूपले पनि प्रतिभाषित भइरहेको छ आत्मतत्त्व। त्यसैले त सच्चिदानन्द रूपाय त्यो आत्मतत्त्वकै विशेषण हो। त्यो सब ठाउँमा छ आत्मतत्त्व। न यथा जस प्रकार हे सौनकादृश्येश्वर, घडा भन्दाखेरि घडाको बाहिर पनि पट्टि पनि माटो, भित्रपट्टि पनि माटो, माटैले बनेको घडा। याद गर्नुहोस्, घडा केले बनेको? माटोले बनेको। त्यसको आधार बनिसकेपछि पनि कहाँ रहन्छ? माटोमै रहन्छ। फुटिसकेपछि पनि कहाँ जान्छ? माटोमै गएर मिल्छ। त्यस्तै यो हामीलाई बनाएको पनि आत्मतत्त्वले, विश्वको प्रपञ्चको सृष्टि गरेको पनि आत्माले नै सृष्टि गरेको। अनि यो बचाउनेवाला पनि उही आत्मतत्त्व नै हो। मरिसकेपछि पनि त्यही आत्मतत्त्वमा गएर मिलन हुनेवाला हो। मेरो महाराज रौगण, म तिमीलाई अरू के भनौँ? त्यो आत्मतत्त्व कसैको मोटो कसैको दुब्लो पनि हुँदैन, केवल त्यो त्यही नै हुन्छ। त्यसको दोस्रो कुनै उपमा रहेको छैन। अब त्यो आत्मतत्त्वको साक्षात्कार कसरी हुन्छ त? अब त्यो सुन। त्यो आत्मतत्त्वको साक्षात्कार हुने उपाय रहुगणे तत्तपसा न याति न चेच्चया निर्विवणान् गृहादव न छन्दसा नैव जलाग्नि शरीर बिना महत्पाद राजोभिषेकम। हे राजन रहुगण, त्यो आत्मतत्त्व तपस्या गरेर पनि मिल्दैन, धेरै धेरै ठुला यज्ञ इत्यादि कर्म गरेर पनि मिल्दैन, दान गरेर पनि त्यसको साक्षात्कार हुनको लागि गाह्रो पर्छ। न छन्दसा नैव जलाग्नि शरीर, धेरै धेरै ठुला ठुला विद्याहरूको इत्यादि विद्याहरूको अभ्यास गरेको खण्डमा पनि आत्मतत्त्वको साँढे भन्दा पनि चाँडै साक्षात्कार हुनको लागि गाह्रो पर्छ। बिना महत्पाद राजोभिषेकम, त्यस्ता सज्जन व्यक्ति, उत्तम व्यक्ति, भगवानका परम भक्त सद्गुरुको पासमा गएर जब तक बिना महत्पाद राजोभिषेकम, त्यस्ता सज्जन व्यक्तिका पाउमा गएर जब तक मत्था टेकाउँदैन, जब तक ती व्यक्तिले भनेका महान श्रेष्ठ व्यक्तिले बोलेको वचनले जब तक आफ्नो बुद्धिमा सिंचन गर्दैन, त्यस्ता बोलीहरूद्वारा तब तक त्यसलाई आत्मतत्त्वको कहिले पनि प्राप्ति हुँदैन। यो मनुष्यको शरीर, हे सौनकादृश्येश्वर, सितिमिति कसै गरी पनि मिल्दैन, बडा गाह्रो छ। हे सौनकादृश्येश्वर, त्यस्ता साधु सज्जन सज्जनका व्यक्तिका पासमा संगत गर्नु। त्यहाँ संगत गरिसकेपछिको उपरान्तमा के हुन्छ? यत्र उत्तम श्लोक गुणानुवाद प्रस्तुयते ग्राम्य कथा विघातः, जहाँ उत्तम श्लोक माने पवित्र कीर्तिवाला भगवानको जहाँ कथा हुन्छ,
त्यो कथा सुनिसकेपछिको उपरान्तमा ग्राम्य कथा विघात यो मनमा लागेको ग्राम्य कथा माने संसार सागर यो खानु बस्नु पिउनु उठ्नु चुट्नु बस्नु हिँड्नु डुल्नु आदि जे जे रहेको छ त्यो जम्मै नाश भएर जान्छ। ए राजन सौनकादि अब विचार गर, म पनि पहिलो जन्ममा कोही भरत नाम गरेको राजा रहेको थिएँ। भरत नाम गरेको राजा थिएँ म पनि। मृगको तपस्या गर्नको लागि हिँडेको एउटा मृगको सङ्गत गरेको हुनाले मृगै भएर जन्मिन पर्यो। तिमी एउटा सानो देशको राजा छौ भनेर ठुलो भन्दा पनि ठुलो घमण्ड नगर। त्यसैले म त अहिले कोही व्यक्तिसँग पनि सङ्गा शक्ति केही पनि नराखिकन मेरो बाबु हेरौ गणराजन एकान्त स्थानको सेवन गरेर म अहिले यहाँ बसिरहेको छु। त्यसैले तिमी पनि तस्मा नरहोस् असङ्ग सुसङ्ग जात ज्ञानासिने हैव विवेकण मोह हरिम तदिह कथा न श्रुताभ्याम लब्धा स्मृति याति पारमध्वन। तिमी पनि असङ्गको ज्ञानलाई असङ्गलाई त्याग्नको लागि काट्नको लागि ज्ञान रूपी तरबारलाई प्राप्त गर्ने काम गर। ज्ञान असिना माने ज्ञान रूपी खड्गलाई प्राप्त गर। मोह विवेकण माने अज्ञान अन्धकारलाई काट्देऊ। अनि भगवानको कथा सुन, परम पुरुष परमात्माको चिन्तन गर। अनि आफ्नो परमधाम कसरी जाने भन्ने कुराको निश्चय गरेर यो संसार सागरलाई पारी तरेर जाऊ भनेर सिकाउनु भयो। हेर्नुहोस् यहाँ हामी यो जम्मै क्या यो संसारमा जहाँ जहाँ जे रहेको छ सब आत्मतत्त्वकै यो व्यक्त सृष्टि हो, यो परमात्माकै। तो हामी के को लागि जन्मे? त्यही आत्मतत्त्वको खोज गर्नको लागि जन्मेको। हाम्रो आत्मतत्त्व लुप्त भएर गयो। अब सुन्नुहोस्, खुब ध्यान दिनुहोस्। दुधमा दही छ, दहीमा घिउ छ। त्यो दुधलाई दही बनाउनु पर्थ्यो, त्यो दहीलाई मथ्न पर्थ्यो। मथिसकेपछिको प्रान्तमा त्यहाँबाट घिउ निक्लिन्थ्यो। तर त्यो दही बनाउन पर्ने दुधलाई अनि त्यो दही बनिसकेपछि मथेर घिउ निकाल्न पर्ने त्यस्तो परम शुद्ध त्यस्तो दुधलाई लगेर माटामा घोप्ट्याइदियो भने कहिले त्यहाँबाट घिउ निक्लिला त? त्यस्तै यो मनुष्यको शरीर पाइसकेपछि आत्मतत्त्वको चिन्तन गर्न पर्ने, राम्रो राम्रो आहार गरेर आत्मतत्त्वको चिन्तन गर्न पर्ने। तर हे शौनकादि ऋषिश्वर, आत्मतत्त्वको साक्षात्कार नगरिकन आत्मतत्त्वको चिन्तन नगरिकन मेरो महाराज परीक्षित यादियो शरीर त्यत्तिकै ढलेर गएको खण्डमा त्यो घिउ निकाल्न पर्ने दुध के भन्नु माटामा गएर मिल्नु जस्तै हो। त्यसैले भलिभान्ति विचार गर्नु। हे शौनकादि ऋषिश्वर, त्यसपछि अब राजा रहुगणलाई श्री राजर्षि जडभरतले विश्व ब्रह्माण्ड सम्बन्धीको ज्ञान दिनको लागि एउटा परम उत्कर्ष र ज्ञानले युक्त भएको भवाटवी नाम गरेको अत्यन्तै परम पावन पवित्र मनोहर कथा पस्किने तयार गर्दै हुनुहुन्छ। त्यहाँभन्दा अगाडि एउटा भजन सुनिसकेपछिको उपरान्तमा कथाका प्रकरण अगाडि बढ्नेछ भन्ने स्मरणको कथा यस अध्यायबाट